Well, today on this special episode of Action with मसँग हुनुहुन्छ Kushal Dai. And Kushal Dai, firstly, welcome. Thank you so much for taking your time out to join me in this video podcast. So how are you feeling? दिन राम्रो छ? तपाईँ अब टाढैबाट हामीलाई समय निकालेर आइदिनु पनि भएको छ. Thank you so much, Lex bhai. Really excited to यहाँ आउनुको लागि एकदम म के अरे अब होइन अस्तिदेखि नै अब आउनुको लागि एकदम एक्साइटेड थिएँ. थ्याङ्क यू सो मच फर हेभिङ मी होइन. अनि अब आज दिन त राम्रो छ. होपफुली अब यसरी बस्छ होला. तर I know दिन राम्रो छ त्यही कारण hopefully we won't keep you for too long. But मैले तपाईँको रिसेन्टली फेसबुक हेरिरहेको थिएँ अनि फेसबुकमा तपाईँ earlier in the year तपाईँको परिवारसँग नेपाल घुमघाम इन्डिया घुमघाम गरेर आउनुभयो. How was the whole journey दाइ? सर्ट भनौँ न किनकि 28 डेजको फुल अब ऊ थियो ओभरअल. अनि त्यसमा चाहिँ कपाल अफ डेज चाहिँ ट्राभलमा गएको. सो 26-27 डेज होइन. एकदम अब हलिडे भन्दा पनि क्याचअप फ्यामिलीसँग होइन. फ्यामिलीसँग अब बाजे बोजू मेरो होइन आमा बाउहरू जति पनि अब मेरो फ्यामिलीहरू हुनुहुन्छ. अनि अब मेरोपट्टि मेरो वाइफपट्टिको होइन. सो बेसिकली फ्यामिलीसँग क्याचअप गर्दै टाइम सकेको. सो आई वुन्ट से इट वाज होलिडे होइन. तर आई थिङ्क 4 years भएको थियो हामी क्याचअप नगरेको बिकज अफ कोभिड होइन. हामी नत्र चाहिँ म युजली 2 years एभ्री 2 years चाहिँ म ट्राभल गर्ने गर्थेँ होइन फ्यामिलीलाई भेट्ने. तर यसपालि चाहिँ त्यही अब कोभिडले गर्दाखेरि 4 years ग्याप भयो. अनि इट वाज एकदम अब राम्रो रमाइलो भयो भनौँ न एकछिन भए पनि. जस्ट अब विन्टरमा होइन. विन्टर नट एक्ज्याक्टली विन्टर तर अब अलमोस्ट एन्ड अफ द विन्टर होइन. तर अब त्यतिको चाहिँ वेदर एकदम राम्रो थियो त्यति बेला. अनि जस्ट रमाइलो भयो फ्यामिलीहरूसँग. दाइको बारेमा भन्दाखेरि चाहिँ मैले फर्स्ट टाइम तपाईँको बारेमा थाहा पाएको र तपाईँको बारेमा लेखेको चाहिँ 2011मा थियो मेरो ब्लगमा. त्यति बेला चाहिँ फर्मर गोर्खा ट्राइज आउट फर प्यारालिम्पिक्स भन्ने एउटा टाइटल भएको ब्लग पोस्ट नै त्यो स्टिल अनलाइन रहेछ. अनि द्याट वाज ब्याक इन 2011. त्यसरी मैले चिनेको. तर फलोइङ अन फ्रम द्याट मैले हजुरको बारेमा धेरैपल्ट होइन तपाईँको डिफ्रेन्ट मोमेन्ट्सहरू पढ्दै आएको छु. इन्भिक्टस गेम्समा पनि तपाईँको फिचर्सहरू बिबिसीमा पनि. तपाईँको इन टर्म्स अफ यो जर्नी चाहिँ कसरी र कहाँबाट चाहिँ सुरु भयो इन टर्म्स अफ एथलेटिक्समा चाहिँ? यो चाहिँ तपाईँ सानैदेखि नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि दाइ? अब एथलेटिक्स चाहिँ अब बेसिकली म चाहिँ एउटा स्पोर्ट्स अब लभिङ पर्सन भनौँ न. म चाहिँ अब स्पोर्ट्स चाहिँ अब बेसी मन पराउने. सानोदेखि अब पढाइमा एभरेज होइन तर स्पोर्ट्स भनेपछि राति निदा नलाग्ने होइन. भोलि अब कहिले उठेर खेल्ने होइन. हजुर. अनि वाज इट जस्ट वान पर्टिकुलर स्पोर्ट कि विभिन्न खालको एनी स्पोर्ट्स होइन. एनी स्पोर्ट्स एनिथिङ अदर देन स्टडी के होइन बेसिकली. सो हामी म अब होइन इन्डियामा ग्रो अप भएको म होइन. हजुर. सो क्रिकेट वाज भेरी फेमस देयर होइन. अनि हामी क्रिकेट खेल्थ्यौँ हामी लाइक गली हुन्छ नि त्यत्तिकै अब यसमा खेल्ने टोलमा खेल्ने क्रिकेट. अनि क्रिकेट अनि फुटबलहरू होइन. सो मोस्टली क्रिकेट फुटबल खेल्थ्यौँ हामी. अनि इन्डियामा चाहिँ लाइक वाट्स योर कनेक्सन टु इन्डिया? तपाईँ इन्डियामा नै जन्मिनु भएको हो कि? मेरो फादर चाहिँ इन्डियन गोर्खा हुनुहुन्थ्यो होइन. उहाँ चाहिँ रिटायर हुनुहुन्छ होइन के अरे इन्डियन गोर्खाबाट. सो म चाहिँ अब लाइन बोय इन्डियाको लाइन बोय हुन्छ नि यसरी उताको भान्जा. तर म चाहिँ चाहिँ नेपालमा जन्मेको होइन. म सानो हुँदाखेरि चाहिँ बुवाले हाम्रो सबै फ्यामिलीलाई चाहिँ इन्डिया लानुभएको थियो होइन. अनि म त्यसरी त्यहीँ नै हुर्केँ त्यता नै पढाइ सढाइ गरेँ होइन. इनफ्याक्ट म अब मोस्ट अफ द टाइम चाहिँ त्यतै म अब स्पेन्ड गरेँ भनौँ न बिफोर अब जोइनिङ मिलिट्री होइन. अनि त्यसरी चाहिँ अब हुन कारण चाहिँ त्यहीँ अब त्यतैतिरै अब बसाइ यो चाहिँ इन्डियाको कुन पार्ट्सहरू? मैले तपाईँको अस्तिको स्टक गरे जस्तो सुनिन्छ तर तपाईँको हलिडेको पिक्चर्सहरूमा तपाईँ आई थिङ्क सिक्किम दार्जिलिङ त्यतातिर पनि हुनुहुन्थ्यो होइन. सो त्यो एरियाहरू चाहिँ फ्यामिलीबाट पुग्नु भएको कि त्यो एरियामा तपाईँ पहिला हुर्किनु भएको? वेल म जहाँ अहिले मेरो फ्यामिली छ होइन त्यो चाहिँ त्यहाँ चाहिँ म चाहिँ अब त्यहाँ चाहिँ ग्रो अप भएको होइन म चाहिँ. मेरो तर पछि मेरो फ्यामिली चाहिँ त्यहाँ मुभ भएको त्यो ठाउँमा चाहिँ. तर बेसिकली अब यहाँ
अब ब्रिटिस आर्मी कस्तो हुन्छ अलमोस्ट अब एउटा स्टेसन एउटा फिक्स हुन्छ नि त यहाँ चाहिँ होइन जस्तो यहाँ फोक्सटनमा फिक्स छ होइन पर इन्डियन आर्मीमा चाहिँ त्यस्तो युनिटहरू एकदम सिफ्ट भइरहेको छ तपाईँको होइन सो कहिले अब उता लखनऊ कहिले होइन उता मेरठ डिफ्रेन्ट ठाउँहरू छ सो हामी चाहिँ एक ठाउँ चाहिँ साह्रै बसेन तर लखनऊ भन्ने ठाउँ चाहिँ हामी जस्ट निकै बस्यो झनै 8-9 इयर्सहरू त्यस्तै बस्यो हामी त्यति बेला चाहिँ सो मोस्ट अफ द टाइम चाहिँ मलाई अब लखनऊको बेसी याद छ मलाई चाहिँ होइन लखनऊ भन्ने ठाउँको सो त्यही स्पोर्ट्सको कुरामा त्यसरी नै अब सानोदेखि खेल्ने होइन स्कुलमा म स्कुलबाट पनि स्कुल गेम्स हुन्छ नि जति इन्डियाको अल ओभर इन्डिया जति पनि स्कुल्सको गेम्स हुन्छ त्यसमा पनि मैले भाग लिने मौका पाएँ होइन 2 चोटि नेसनल स्कुल नेसनल भन्छ होइन फुटबलमा त्यति बेला चाहिँ म फुटबलमा एज अ किपर गोलकिपर खेल्थेँ म सो त्यसरी चाहिँ अब स्पोर्ट्स मलाई मनपर्ने अनि प्लस यो एथलेटिक्स चाहिँ मलाई कस्तो भने सर्ट स्पिड हुन्छ नि यसरी 100-200 मिटरहरू त्यो चाहिँ अब मैले त्यसरी एज ए उसमा भाग नलिए पनि अब आई न्यू इट आई वाज म चाहिँ फास्ट थिएँ मेरो किनकि मान्छेको कस्तो हुन्छ भने यो एथलेटिक टर्ममा चाहिँ फास्ट ट्विच मसल र अब अर्को खालको हुन्छ क्या एउटा जस्तो लामो कुद्नु सक्ने म्याराथन कुद्नु सक्ने र स्प्रिन्ट कुद्नु सक्नेको डिफ्रेन्ट हुन्छ क्या मसल ट्विचहरू सो मेरो चाहिँ अब त्यसरी सर्ट स्प्रिन्टहरू चाहिँ एकदम क्विक थियो मलाई थाहा थियो होइन सो अनि त्यसरी नै अब वन्स अब म यसरी इन्जर्ड भएपछि चाहिँ होइन अभियसली टाइम लाग्यो होइन कपाल अफ इयर्स लाग्यो रिकभरी हुनुमा तर आई थिङ्क इफ आई क्यान रिमेम्बर होइन तर आफ्टर मेरो रिकभरी पछि चाहिँ मलाई फर्स्ट थिङ चाहिँ मनमा आएको थियो म एथलेटिक्स अल डु रनिङ भनेर चाहिँ म त्यसरी चाहिँ अब सुरु भयो न एथलेटिक्स चाहिँ हजुर No, that's great. That's really interesting to hear. So, obviously, त्यो injury हुँदाखेरि होइन अब we'll take it back. तपाईँ चाहिँ अब so as a तपाईँले अघि भन्नुभयो लाइन बोय बाबा चाहिँ इन्डियन गोर्खामा हुनुहुन्थ्यो र तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ ब्रिटिस गोर्खामा जोइन हुनुभयो पछि होइन त्यो एउटा नेचुरल प्रोग्रेसन नै थियो अब बाबाले काम गरेको देखेर तपाईँलाई पनि पछि अब आर्मीमा नै जोइन हुन्छु भन्ने थियो कि त्यो कसरी त्यो सुरु भयो भनौँ न आई थिङ्क त्यसरी नै इन्फ्लुएन्स भएको म किनकि अब म सानोदेखि नै इनफ्याक्ट कति म अब 5-6 इयर्स ओल्ड तब जब ड्याडीले मलाई लगेको थियो होइन इन्डिया सो त्यति सानोदेखि नै अब मिलिट्री इन्भाइरोमेन्टमा होइन अनि अब अहिलेको कस्तो छ होइन न्यू जेनेरेसनको त्यो हाम्रो जेनेरेसनमा चाहिँ अब प्रिटी मच वी ह्याड नथिङ टु डु होइन त्यति साह्रो मोबाइल त्यति साह्रो केही पनि थिएन होइन इन्टरनेट सो हामीले जो देख्थ्यौँ यसरी बाहिर त्यही हामी सिक्थ्यौँ होइन अनि हामी चाहिँ क्याम्पभित्रै बस्ने कारणले चाहिँ अलवेज क्याम्पको इन्भाइरोमेन्ट होइन अनि यस्तो अब अङ्कलहरूलाई देख्दाखेरि चाहिँ म यस्तो हुनु मन लाग्ने होइन यस्तोहरूलाई यस्तो सरुट हान्दाखेरि चाहिँ म पनि ठुलो भएर सरुट हान्छु भन्ने त्यस्तो खालको मनमा आउँथ्यो कि अनि बेसिकली अब इन्फ्लुएन्स भएकै हो होइन तर अब त्यो अब वाइ ब्रिटिस आर्मी भन्दाखेरि चाहिँ अब अलिकति अब मेरो खासमा अब मेरो आफ्नै काका मेरो कान्छा काका उहाँ पनि मेरो युनिटमा हुनुहुन्थ्यो अरे उहाँ चाहिँ मभन्दा 5-6 इयर्स सिनियर होइन अनि उहाँ चाहिँ 1997मा जोइन हुनुभयो नि त ब्रिटिस आर्मी त्यति बेला चाहिँ मेरो ड्याडले चाहिँ वाइ डोन्ट यु ट्राई होइन भनेर चाहिँ मलाई चाहिँ त्यसरी उहाँले एउटा हेर्नु न एउटा ऊ देखायो कि अब मलाई न त थाहा थिएन त्यति बेलासम्म चाहिँ होइन अनि ट्राई गर्नु भन्दा त्यहाँदेखि त्यसरी ट्रेनिङ गर्नु थालेँ त्यहाँदेखि त्यसरी सुरु भएको मेरो चाहिँ त्यसरी सुरु भयो र 2002 इज द्याट करेक्ट 2002 मा चाहिँ ठ्याक्क तपाईँ अब एनलिस्ट पनि हुनुभयो ब्रिटिस आर्मीमा अनि सो कति उमेरमा हुनुहुन्थ्यो तपाईँ त्यो समयमा आई वाज टर्निङ 19 आई थिङ्क 19 त्यस्तै टिनै थिएँ स्टिल भनौँ न अनि हाउ वाज इट फर यु दाइ किनभने अब तपाईँ अब इन्डियामा पनि हुर्किनु भयो होइन नेपाल त कनेक्सन छँदैछ अनि सो इन अ वे अब कतिपय भन्दा त तपाईँले अलिकति धेरै देखिसक्नु भएको थियो धेरैमा अलिकति एक्सपोज भइसकेको थियो अनि सडनली अब 2002 मा त आम अस्युमिङ क्याट्री ग्यारिजनमा तपाईँको सुरु भयो होला एउटा आर्मीको लाइफ जर्नी 19 इज अल्सो अ भेरी एक्साइटिङ मोमेन्ट फर एनीबडी होइन बिकज द्याट्स लाइक द पिक अफ योर टिनेज इयर्सहरू कस्तो खालको स्पिरिट थियो तपाईँको त्यति बेला र कस्तो खालको लाइक आई डोन्ट नो त्यो सपना बोकेर आइन्छ नि अब त्यति बेला त्यो सम्झँदाखेरि चाहिँ अब त्यति बेला त अब त्यही हो पिक अफ द अब टिनेजको उसमा अनि एकदम अब एक्साइटेड हुनु न एकदम अब त्योभन्दा बेसी एक्साइटेड हुने ठाउँ थिएन नि त किनकि अब
कति मान्छेले अब होइन किनकि थाहा हुन्छ नि त होइन कतिजना चाहिँ ट्राई गर्दैछ मान्छेहरू अनि अड्स चाहिँ कति छ भनेर थाहा हुन्छ नि त होइन Of course. इनफ्याक्ट हाम्रो पालामा वेन अब भाइले कतिको थाहा छ 3 स्टेजेस थियो त्यति बेला होइन 3 स्टेजेसमा आउनु पर्थ्यो सेलेक्ट भएर सो इनिसियल स्टेजदेखि लास्ट स्टेजसम्म चाहिँ 20 to 22,000 त्यति बेलाको होइन केटाहरूले चाहिँ ट्राई गरेको थियो न अनि हामी क्रेजी अनि अब हामी कति 270 जना चाहिँ हामी सेलेक्ट भएको त्यति उहाँ सो हामी होइन अब म थाहा छैन कति अड्स कति हुन्छ तर अब भेरी होइन भेरी टफ भनौँ न अब राम्रो मात्रै भएर नहुँदैन अब लक्की पनि हुनु पऱ्यो सिधै कुरो म चाहिँ अब होइन ओपनली भन्छु किनकि अब कति साथीहरू राम्रो थियो होइन तिनीहरू केमा अनलक्की भयो अथवा कता पोइन्ट पुगेन होइन हजुर सो अब चाहिँ भेरी एक्साइटेड होइन अब किनकि थाहा छ अगाडि के हुन्छ के छ कहाँ जाँदैछ भनेर होइन अब यो यस्तो ठाउँमा जाने भनेर एक्साइटेड होइन अनि तर अब अघि भाइले भने जस्तो म चाहिँ अब अलरेडी अब मिलिट्रीको सबै कुरो मलाई थाहा भए तापनि अब वाज डिफ्रेन्ट किनकि अब त्यति बेला त एज अ लाइन भयो भान्जा भएर बसेको त्यो अब त्यो देखे पनि त्यो आफूलाई परेको हुँदैन नि त्यो मिलिट्री ब्याकग्राउन्ड त होइन अब घरमा अलिक अब बाउको हल्का मिलिट्री शासन त थाहा पाएको हुन्छ होइन र पनि इट वाज नथिङ लाइक होइन त्यहाँको ट्रेनिङमा जस्तो तर मैले कम्पेयर गर्थेँ क्या मेरो साथी मेरो नम्बरहरूसँग कम्पेयर गर्थेँ कति नम्बरहरू कस्तो हुन्थ्यो भने कहिले पनि मिलिट्रीको ब्याकग्राउन्डमा कोही नभएको होइन एकैचोटि पढ्दा पढ्दै मिलिट्रीलाई के अरे जोइन गरेको उनीहरूलाई चाहिँ एकदम सक जस्तो हुँदो रहेछ क्या र कल्चरल सक जस्तो एउटा हुन्छ नि अब रियालिटी उनीहरूको अनि किनकि अब डिटेलली म त नभनौँ होला भित्र कस्तो के हुन्छ तर स्प्रेड टफ हुन्छ होइन अब पनिसमेन्ट पाइन्छ अनि एउटाले काम बिगाऱ्यो भने जति त्यो ग्रुपमा सबैले पनिसमेन्ट पाउँछ होइन सो अहिले सम्झिँदाखेरि एउटा सिभिलियन कोर्समा हेर्दाखेरि अननेसेसरी के अनि हुन्छ नि त तर विच इज रियली निडेड इन मिलिट्री होइन त्यो हुनु पनि पर्छ तर एज अ सिभिलियन उसमा हेर्दाखेरि चाहिँ अननेसेसरी होइन कि अहिले किन त्यस्तो गरेको होला त्यो गुरुजीले होइन उसले किन त्यस्तो गरेको होला भन्थ्यो अनि त्यस्तो हुँदाखेरि चाहिँ कति नम्बरीहरू चाहिँ अब बिचरा एकदम स्याड भएर होइन यस्तो विन्डोमा यसो बसेर बिचरा फ्यामिलीलाई सम्झिन्थ्यो आफ्नो फ्यामिलीलाई सम्झिन्थ्यो होला होइन कोही रुन्थ्यो रोएर बस्थ्यो अनि मलाई चाहिँ त्यस्तो त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ अलिकति यो चाहिँ अलरेडी मैले चाहिँ अब नगरे पनि मलाई अलरेडी थाहा छ भन्ने खालको एउटा मलाई चाहिँ थियो कि यस्तो चाहिँ मलाई चाहिँ अब एक्सपेक्ट गरेको थिएँ यस्तो हुन्छ भनेर त्यस्तो चाहिँ डिफ्रेन्स मैले पाएँ मेरो र अरू होइन विथ के अरे अब नन मिलिट्री ब्याकग्राउन्ड भएकोहरू साथीहरूसँग चाहिँ अफकोर्स आई थिङ्क यो यसको बारेमा कुरा गर्दाखेरि चाहिँ अब 2001को समयमा चाहिँ म पनि मेरो परिवारसँग हामी क्याट्रिक ग्यारेजनमा नै बसेको थियौँ सो पोस्टिङ त्यहाँ भएको थियो बाबाको अनि कस्तो अचम्म लाग्थ्यो कि किनभने त्यति बेला चाहिँ अब हाम्रो नयाँ गोर्खाजहरू रिक्रुट्सहरू आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ लगभग 9 months चाहिँ इट्स अलमोस्ट लाइक everything that they do is the same because I think the whole idea is to discipline process matchni I guess you're not an individual anymore but you are a unit भन्ने खालको त्यो कुरा राख्नको लागि पनि होला हैन त्यो अन्डरस्ट्यान्डिङ इत्यादि हैन अनि मलाई चाहिँ लाग्थ्यो हेर्दाखेरि नै इट्स लाइक ड्यामलाई कस्तो गाह्रो होला हैन इट्स लाइक हिँड्दाखेरि पनि देयर इज अलवेज अ पर्टिकुलर वे देयर इज अलवेज द त्यति बेला त ग्रे युनिफर्म हैन ग्रे स्वेटर ग्रे ट्राउजर्स खालको देयर इज नो इन्डिभिजुअलिटी भन्ने खालको लाग्थ्यो अनि मलाई आई केप्ट थिङ्किङ आई वाज क्वाइट यङ त्यति बेला पनि बट आई केप्ट थिङ्किङ normally when you're young it's all about like what do you like after you're always trying to make yourself different म दामी हुनको लागि अब मान्छेले बाइक किन्यो भने बाइक पनि म डिफ्रेन्ट रङको किन्छु खालको होइन अब कसले क्याप लगायो भने म चेन लाउँछु खालको त्यस्तो बेलामा फेरि लास्टमा त सबैजना चाहिँ ल अब एउटै हुनुपर्छ सँगै हिँड्नुपर्छ होइन अनि त्यस्तो गरेर आई केप्ट थिङ्किङ इट मस्ट बिन हार्ड तपाईँले अघि भन्नुभएको जस्तै कति कुरा त अब त्यो फर्केर हेर्दाखेरि नाउ द्याट यु लिभ अ सिभिलियन लाइफ इट मस्ट बी लाइक you know what some things were unnecessary हो अब तर मिलिट्री पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ त्यो एब्सोल्युटली नेसेसरी जस्तो लाग्छ मलाई चाहिँ एन्ड एज यु गेट ओल्डर होइन तर अब होइन एज यु गेट ओल्डर त अब त्यो चिजहरू चाहिँ पहिला हामीलाई कस्तो लाग्थ्यो भने इभन आफ्टर 3-4 years मिलिट्रीमा आएपछि किन गरेको होला त्यति बेला आइसकेको थियो क्या हामीलाई चाहिँ किन गरेको होला होइन तर अब अब ओल्डर भइसक्यो वाइज भएपछि होइन आफ्नो बच्चाहरू भइसकेपछि चाहिँ किनकि
आफ्नो बच्चा भएपछि चाहिँ आफूले पनि डिसिप्लिन खोज्छ नि त बच्चाबाट सो हजुर, yeah. त्यो फिलिङहरू चाहिँ चेन्ज हुँदो रहेछ क्या मान्छेको होइन Yeah. सो त्यो चाहिँ मैले पाएँ होइन Mm. तर अब अभियसली अब अघि गुड पोइन्ट होइन कि अब टिनेजर होइन टिनेजरले त्यही अब युनिक हुनु खोजिन्छ नि त तर अब सबै कुरो सेम गर्दाखेरि चाहिँ तर आई थिङ्क कस्तो लाग्छ भने अब मोस्ट अफ द हाम्रो मिलिट्रीमा आउनेहरू नेपालबाट आउनेहरू चाहिँ अब अभियसली कस्तो भन्ने अब सिधै भन्दाखेरि चाहिँ लाइफस्टाइल चाहिँ स्टेप अप हुन्छ नि त अफकोर्स होइन होइन सो वी काइन्ड अफ एक्सेप्ट होइन कि त्यस्तो भए पनि बेटर छ एटलिस्ट बेटर देन होइन अब के अरे अब पहिला भन्दा राम्रो छ भन्ने एउटा चाहिँ एक्सेप्टेडमा आउँछ अनि प्लस इट्स डिफ्रेन्ट त्यो अब 2000तिर इट वाज क्वाइट डिफ्रेन्ट किनकि अब डिन हेभ मच चोइस एज वेल होइन सिधै कुरो होइन अब अहिले चाहिँ अब वी क्यान गो टु डिफ्रेन्ट युनिट होइन ब्रिटिस युनिटमा जानु सकिन्छ होइन यो लट्स अफ चोइसेस तर हाम्रो उस पालासम्म चाहिँ सो वन्स यु जोइन गोर्खा यु स्टे देयर अन्टिल यु लिभ होइन सो देयर वाज नो मच टु डु होइन कि यु हेभ टु लिभ द मिलिट्री होइन अर यु जस्ट स्टे होइन अब जे गरे पनि so kind of अलिकति अब त्यस्तै खालको थियो अलिकति हैन Yeah, lots of changes have gone in place हैन अनि अहिलेको serving Gurkhas I think they have a very different trajectory and opportunities as well in that respect हजुरको time in the army चाहिँ you know अहिले फर्केर हेर्दाखेरि how do you look at it 2002 मा तपाई enlist हुनुभयो तपाई in terms of medically discharge चाहिँ लगभग कहिले कुन सालमा हुनुभएको थियो 13 को अप्रिलमा भएको थिएँ म सो अब बेसिकली म अब आई डोन्ट वान इन्क्लुड होइन सिन्स आई गट इन्जर्ड होइन 2008 को नोभेम्बरमा इन्जर्ड भएको सो अब टेक्निकली अब मेरो मिलिट्री करियर चाहिँ 2002 to 8सम्म 6 इयर्सको होइन अब हेर्दाखेरि चाहिँ अब सर्टिफिकेट चाहिँ मलाई 11 इयर्सको दिएको छ होइन 10 कति 2 to 13 11 इयर्स 11 yeah सो एक्ज्याक्टली अब 8देखि पछि चाहिँ मैले 10 अब एक्चुअली अब त्यहाँ रिहेबिलिटेसन गरेँ होइन मेडिकल यताउता सो 6 इयर्स भनौँ न मैले अब होइन इन्क्लुडिङ ट्रेनिङ अब क्याट्रिकमा अब समराइज कसरी गर्ने अब आई वाज क्वाइट यङ होइन आई वाज 26 इयर्स ओल्ड बनाएको इन्जियर सो मैले के गरेको थिएन अब मेरो फर्स्ट मैले फर्स्ट प्रमोसन मेरो त्यो हुन्छ नि ऱ्याङ्कको कोर्स चाहिँ गरेको थिएँ मैले सो आई वाज होइन ओपन टु गेट प्रमोटेड टु लास्ट कर्पोल होइन इन फ्यु इयर्स टाइम तर सो अब अनफर्चुनेटली होइन त्यस्तो भएपछि चाहिँ अब अफकोर्स प्रमोसन पनि रोकिन्छ होइन तर अब जतिन्जेल 6 इयर्स अब इन्जोय गरेर भनौँ न अब मजा आयो साथीहरूसँग होइन अब अहिले लुक ब्याक गर्दाखेरि चाहिँ आई क्वाइट मिस दोज डेज होइन अब धेरै ठाउँमा गइयो जस्तो अब बेलिज भन्ने ठाउँतिर उता ब्रुनेतिर गइयो होइन अफगानिस्तान ट्वाइस 2चोटि गइयो सो अब त्यो टाइम सम्झँदाखेरि त अब याद आउँछ फेरि होइन के अरे लिभ गर्नु मन लाग्छ त्यो एरिया त्यो मोमेन्टमा होइन तर अब सर्ट थियो होइन 6 इयर्समा त कतै के हुन्छ र 6 इयर्समा होइन तर अब साथी मेरो किनकि मेरो नम्बरहरू स्टिल अब दे आर स्टिल सर्भिङ होइन सम अफ देम दे प्रमोटेड टु क्याप्टेन नाउ होइन बुढो भए जस्तो लाग्छ होइन क्याप्टेन किनकि होइन क्याप्टेन अब होइन आई थिङ्क किनकि यो ड्याड हाम्रो एउटै पटनको हो नि त सो हामी फर्स्ट म्यान वी केम टु युनिट होइन इन 2002मा I think he was one of twice in one of the company. So I think CSS company or support company twice हुनुहुन्थ्यो उहाँ सो अब उहाँहरू त्यति बेला हामी चाहिँ अब होइन अब ट्वाइसी भनेको त क्याप्टन हुनेको त अनि हामीलाई त एकदम ओल्ड लाग्थ्यो नि त होइन अफकोर्स होइन अब हाम्रो नम्बर होइन क्याप्टन भइसक्यो होइन सो लट चेन्ज पनि भयो अब पहिलाको भन्दा नि अहिलेको त अलिकति न्यू जेनेरेसन छ अलिकति अब मान्छेको गेटअपहरूमा होइन अलिकति फेसिलिटिजहरूले पनि फरक पर्छ पहिला त अब जब हामी जोइन गर्दाखेरि चाहिँ 16 इयर्स सर्भिस पेको गुरुजीहरू हुन्थ्यो नि त्यो लुक सो होइन उनीहरू चाहिँ अब बुढो भयो पेन्सन जान आँटेको हुन्थेन अब हाम्रो 20 इयर्स भइसक्यो सर्भिस होइन त्यो हेरेर त हामी त अब बाजे जस्तो अब त्यो जमाना सोद्धाखेरि त तर अब सबै चेन्ज पनि हुन्छ मान्छेको धेरै चेन्ज पनि हुन्छ तर अब सोचाइ पनि हो होइन सो no definitely I think
time keeps moving अनि तपाईँको I think त्यो 6 yearsमा पनि you managed to kind of experience quite a lot of things, and I'm sure the teachings and the experiences will kind of always stay. And I guess especially the bonds जुन चाहिँ अब आर्मीमा बनाइन्छ होइन आफ्नो नम्बरीहरू I think some will be just like lifelong. 2013 मा जब तपाईँ मेडिकली डिस्चार्ज भएको थियो होइन दिस वाज फलोइङ तपाईँले कति अफगानिस्तानमा 2 टुर गर्नुभएको थियो हजुर हजुर अनि त्यो 2 टुर गरिसके पछाडि तपाईँलाई चाहिँ त्यति बेला चाहिँ कस्तो भएको थियो like every person who joins the army, I think especially गोर्खाजहरूबाट पहिलाको समयमा चाहिँ अब सेकेन्ड करियरको बारेमा कुरा गर्दाखेरि चाहिँ एक किसिम चाहिँ एउटा उयो नै हुन्छ लाइक अब के गर्ने भन्ने खालको होइन आजभोलि आइम नट टु स्योर के हुन्छ किनभने आजभोलिको धेरै सर्भिङ पिपलहरू उहाँहरू आर्मीमा हुँदाखेरि नै धेरै कुरा के भन्छ स्किल्सहरू लिइराख्नु भएको छ है पहिला चाहिँ आई एम नट टु स्योर त्यति साह्रो अपर्च्युनिटिज थियो कि थिएन त्यो समयमा होइन इन टर्म्स अफ द्याट तपाईँमा फेरि एडिसनली तपाईँ इन्जर्ड हुनुभएको थियो तपाईँको सोचमा चाहिँ लाइफ अहेडमा चाहिँ कसरी पिक्चर गर्नुभएको थियो त्यति बेला चाहिँ अभियसली अब कस्तो हुन्छ भने अब भर्ती भइसकेपछि होइन वान्स जोइन गरिसकेपछि अब सबैजना निस्किनुपर्छ एक दिन होइन तर कस्तो हुन्छ त्यो निस्किने बेलामा चाहिँ एउटा स्याडनेस चाहिँ हुँदो रहेछ होइन अब रिगार्डलेस अब त्यो फ्युचरको के हुन्छ कस्तो हुन्छ होइन करियरहरू द्याट्स अब साइड राखेर एज अ एउटा फिलिङको उसमा मात्रै एउटा हुन्छ नि अब दुःख लाग्छ नि अब किनकि यु कल यर सेल्फ सोल्जर फर होइन 9-10 years 11 years whatever होइन then suddenly you hand over your ID card so it's like सरेन्डर गरेर जस्तो क्या अब अलमोस्ट लाइक म त्यस्तो मलाई मेरो आफ्नो पर्सनल फिलिङ अलिकति अब गोइङ ब्याक टु सिभिलियन लाइफ होइन तर अब मलाई चाहिँ अब त्यति अब इमोसनली वा चाहिँ त्यति साह्रो हल्का चाहिँ त्यसरी चाहिँ भयो मलाई होइन वान आई वाज मेरो चाहिँ लास्ट डे हुँदाखेरि चाहिँ त्यो दिन चाहिँ मलाई कति भर्ती भएको हुन्छ नि दिनहरू त्यो सम्झेको मैले सडनली त्यति बेला यसरी दुःख गरेर भर्ती भएको थिएँ हामी यसरी जोइन भएको थियौँ भनेर चाहिँ त्यो लास्ट डेमा निस्किँदाखेरि चाहिँ एउटा खल्लो हुन्छ नि एउटा खिन्न हुन्छ नि मान्छेलाई त्यो चाहिँ भयो तर अभियसली किनकि मेरो इन्जुरी पछि चाहिँ अब अलमोस्ट म चाहिँ अब म मिलिट्रीमा थिएँ तर अलमोस्ट थिइनँ पनि किनकि आई वाज इन रेगुलरली वर्किङ होइन विथ अदर गाइज होइन म चाहिँ अब सिक लिभमा बस्थेँ अब के भने रिहेबिलिटेसन गरिबस्थेँ होइन सो अब आइडी कार्ड होल्ड मात्रै गरेको थिएँ तर आई वाज इन सर्भिङ टेक्निकली होइन वाज द्याट क्वाइट च्यालेन्जिङ किनभने कहिलेकाहीँ अब त्यो इट्स अलमोस्ट लाइक त्यो दुईवटा वर्डको बिचमा छु जस्तो पनि फिल हुन्छ नि होइन लाइक युर जस्ट काइन्ड अफ स्टक अनि कहिलेकाहीँ हामीलाई पनि अब इन बिट्विन जब्स हुँदाखेरि लाइक म सोचेको जस्तो ठाउँमा मेरो लाइफ अलिकति मुभ भएको छैन अरू त्यो डाइरेक्सन अगाडि हो थाहा छ तर त्यो पेस पिकअप नै भएको छैन जस्तो पनि फिल हुन्छ नि अनि त्यो तपाईँले त्यो ठ्याक्क डिस्क्राइब गर्दाखेरि चाहिँ मलाई चाहिँ द्याट्स हाउ आई काइन्ड अफ आइ एम सिइङ इट भनौँ न हजुरलाई चाहिँ त्यति बेला कतिको लाइक सजिलो या गाह्रो भइरहेको थियो अभियसली इन टर्म्स अफ अब किनकि मलाई थाहा थियो आई वाज क्यारिङ मेडिकल पेन्सन होइन विच वाज इनफ टु होइन लिभिङको लागि चाहिँ मेरो एकदम ऊ थियो मलाई चाहिँ काम गर्नु साह्रै आवश्यक थिएन होइन त्यसको लागि चाहिँ इनफ दिएको थियो मलाई सो मैले त्यो इन टर्म्समा मैले के गर्ने होला भन्ने चाहिँ मेरो चाहिँ थिएन सिधै कुरो होइन तर अब त्यही अब इमोसनली वाइज होइन अनि अर्को कुरा त्यो म इन्जर भएपछि सिन्स इन्जर भएदेखिको निस्किनुसम्म होइन 3-4 years कति लाग्यो 2-3 years होइन त्यसमा चाहिँ अब किनकि त्यही अब यु नो युआर इन्जर होइन तर अब यु सी योर फ्रेन्ड्स होइन अब उनीहरूले चाहिँ कन्सटेन्टली वर्क गरिरहेको छ उनीहरू होइन गेटिङ प्रमोटेड होइन सो अलिकति नराम्रो चाहिँ फिल हुन्छ होइन किनकि कुड हेभ बिन हिम होइन होइन अनि त्यो एउटा चाहिँ मनमा चाहिँ एउटा चाहिँ हुन्छ कि एउटा अलिकति नराम्रो स्याडनेस चाहिँ हुन्छ होइन मैले पनि गर्थेँ होला म पनि यतै जान्थेँ होला होइन यस्तो गर्थेँ होला तर फेरि इन अदर ह्यान्ड वेन यु लुक ब्याक होइन आफ्नो इन्जरी आफ्नो हस्पिटलमा टाइम बिताएको अनि त्यति बेलाको मोमेन्ट सम्झँदाखेरि चाहिँ अनि देन यु सी नाउ होइन कि म यति रिकभर भएको छु सो यु काइन्ड अफ अब सेटल हुन्छ क्या
हुन्छ नि अब एटलिस्ट म एलाइभ छु होइन मसँगै बसेको मान्छे होइन इज नो मोर होइन अनि त्यसरी चाहिँ अब लाइफमा बार्गेनिङ गर्नुपर्दो रहेछ क्या होइन अनि सेटल गर्नुपर्दो रहेछ फिलिङ्सलाई तर मान्छेको कस्तो हुन्छ नि फिलिङ्स सधैँभरि हुँदैन नि त सधैँभरि यु कान लेट इट गो कहिले चाहिँ आइहाल्छ क्या हावी हुन्छ क्या तर त्यस्तो मेरोमा चाहिँ त्यस्तोहरू थियो भनौँ न अब होइन आउँदाखेरि चाहिँ अर्को ब्याकअप हुन्थ्यो कि मेरो चाहिँ होइन एटलिस्ट युआर लाइफ होइन अनि फेरि अर्को मोमेन्टमा फेरि होइन म यता यसो रेगुलर सर्भिङ गरिरहेको हुन्थेँ होइन म अहिले स्टिल म गरिरहेको हुन्थेँ यो हुन्थेँ भन्ने हुन्छ फेरि त्यहाँदेखि फेरि अब सोच्यो फेरि होइन अहिले एटलिस्ट म यहाँ छु होइन फ्यामिलीसँग होइन कति अब फ्यामिलीजहरूले होइन अब बिचरा उनीहरू होइन यति भए पनि हुन्थ्यो मेरो हस्बेन्ड मेरो भाइ अथवा होइन मेरो दाजु भन्ने हुन्थ्यो कति छ होइन हामीले अब अलमोस्ट अब होइन 10-12जना हामीले गुमायो हाम्रो रेजिमेन्ट 2टा रेजिमेन्टबाट होइन सो त्यो चिन्दाखेरि त्यो सोच्दाखेरि चाहिँ चित्त चाहिँ बुझ्छ होइन तर स्टिल मनमा चाहिँ कता कता चाहिँ रहन्छ क्या आई थिङ्क त्यो तपाईँले भनेको त्यो पोइन्ट इज भेरी इम्पोर्टेन्ट त्यो इट्स अ लट अफ तपाईँले भने बार्गेनिङ भन्नुभयो बट अल्सो त्यसमा चाहिँ सधैँ कुरा त्यो फिलिङ्स पर्मानेन्टली एउटै फिक्स पनि हुँदैन फर्केर आउँछ भन्नुभयो नि त्यसमा चाहिँ अब आफूले पनि त्यो इमोसन्सहरूलाई कसरी चाहिँ म्यानेज गर्ने होइन आई थिङ्क इट्स अ जर्नी इट्स अ कन्टिन्युस प्रोसेस एन्ड अरूको जर्निजहरू देख्दाखेरि यु रियलाइज कहिले काहीँ यो पोटेन्सियल त ममा पनि थियो क्यापेसिटी ममा पनि थियो भन्ने बट यु अल्सो रियलाइज बट आई अल्सो सर्भाइभ फर अ रिजन होइन एन्ड आई थिङ्क द्याट काइन्ड अफ टेक्स यु फरवर्ड एन्ड हेज टेकन यु फरवर्ड तपाईँले अघि मेन्सन गर्नुभएको थियो तपाईँको इन्जुरी भए पछाडि चाहिँ तपाईँले अब त्यो रनिङको बारेमा त्यो वान अफ द फर्स्ट क्वेसन सोध्नुभयो भन्नुभयो सो इज दिस वेयर तपाईँको स्पोर्ट्स र इन्ट्रेस्ट होइन त्यो बोयहुडबाट नै थियो नि त्यस्तै पनि तपाईँलाई धेरै अब एक किसिमको एउटा मोटिभेसन पनि दिएको थियो कि हो म त्यो पनि हो मलाई चाहिँ अलिकति अब किनकि मैले चाहिँ अब के गर्नु सक्थेँ भन्दा पनि अब चाहिँ के गर्नु सक्छु भन्ने चाहिँ मेरो उसमा क्वेसन आयो नि त होइन अब त्यो त सम्झिँदा त दुःख लाग्छ होइन मैले यो गर्नु सक्थेँ होइन मिलिट्रीमा तर अब मेरोमा अहिले के छ त्योलाई चाहिँ अब होइन हतियार बनाएर चाहिँ अब भनेर चाहिँ त्यहाँदेखि चाहिँ त्यो मेरो मनमा अलरेडी थियो गरे म यसरी गर्छु भनेर सो मैले त्यसमा फोकस गरेँ अब एथलेटिक गर्नुपर्छ मैले अथवा केही सम सोर्ट अफ केही एक्टिभिटी मैले गर्नुपर्छ त्यसले गर्दा चाहिँ एटलिस्ट मलाई सेल्फ सेटिस्फ्याक्सन होस् होइन अनि अर्को चाहिँ कस्तो हुन्छ भने यो स्पोर्ट्स गरेको कारण चाहिँ मैले चाहिँ सेल्फ सेटिस्फ्याक्ट्री त भयो होइन आफूलाई अब किनकि यो सेल्फ सेटिस्फ्याक्ट्री जरुरी छ क्या जस्तो लाग्छ मलाई चाहिँ मेन्टल हेल्थको लागि पनि किनकि फिजिकल त हिल हुँदैछ होइन तर मेन्टल कसरी हिल गर्ने मेन्टल त आफूले गर्नु पऱ्यो होइन अनि त्यहाँदेखि त अब केही न केही गर्नु पऱ्यो त्यसरी चाहिँ अब एथलेटिक्स चाहिँ मैले चाहिँ एउटा वे देखेँ मैले होइन प्लस अब कस्तो हुन्छ भने अब ब्रिटिस आर्मीमा जसरी होइन गोर्खामा लागिसकेपछि चाहिँ कस्तो हुन्छ भने अफकोर्स लाइफ लट डिफ्रेन्ट हुन्छ नि त होइन अभियसली धेरै बेटर पहिलाभन्दा बेटर लाइफ हो नि त सिधै कुरो हो होइन सो त्यसमा चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ फ्यामिलीहरूको इमोसनहरू पनि धेरै जोडिएको हुन्छ क्या उनीहरूको लाइफ पनि चेन्ज भएको हुन्छ सो कस्तो हुन्छ भने अब म यसरी इन्जर्ड भएँ होइन आई लस माई लेग्स होइन अफकोर्स मलाई पर्सनल उसमा चाहिँ मलाई ऊ भयो नि त मलाई हर्ट भयो मलाई अलिकति असर पऱ्यो तर फ्यामिलीजहरूलाई पनि त्यसरी असर पर्छ क्या कि मेरो छोरा मेरो दाजु होइन मेरो भाइको यस्तो भयो भनेर चाहिँ अलिकति अब मोरल एकदम डाउन हुन्छ क्या अनि मैले चाहिँ त्यही सोचेँ अब मैले आफूलाई पनि के गर्ने प्लस मेरो फ्यामिलीलाई पनि उनीहरूको हेड्सअपको लागि चाहिँ उनीहरूको पनि होइन चिनअप होस् भनेर चाहिँ मैले चाहिँ त्यसरी केही एउटा नाम अलिकति नाम राख्ने भनेर चाहिँ त्यसरी चाहिँ मैले चाहिँ एथलेटिक्स चाहिँ मैले चाहिँ गर्नेको विचार आयो मेरो चाहिँ त्यसरी सुरु भयो खासमा चाहिँ अब अलिकति त्यसरी नै ड्राइभ भयो मलाई अनि अलिकति अब त्यसरी नै अलिकति अब आफूलाई मोटिभेट गर्नु लागि होइन केही अब अलिकति एचिभ गरौँ भनेर होइन एक्ज्याक्टली जो गर्दै थिएँ त्यो नभए पनि एटलिस्ट त्यसमा अलिकति अब होइन एउटा रिकभरी होस् न त त्यसरी अब मेन्टली रिकभरी होस् भनेर चाहिँ द्याट्स इन्क्रेडिबल दाइ किनभने अब कति मान्छेमा त हामीले अब द्याट लाइफ आफ्टर वर्ड्समा त्यो जर्नी पर्सु गर्नुमा मात्रै द्याट्स सच अ बिग सक्सेस स्टोरी तर तपाईँले त्यो मात्रै नगरेर तपाईँले त्यो एथलेटिक्सलाई होइन रनिङ एन्ड आई थिङ्क सिटिङ भलिबल पनि होइन हजुर दाइ त्योहरू पनि तपाईँले कन्टिन्यू गरेर यु वान मेडल्स
इन्भिक्टस गेम्समा तपाईँले आई थिङ्क सिल्भर गोल्डहरू पनि सबै यु केम फर्स्ट अनि तपाईँले त्यो चाहिँ डिड यु नो यु वर गन डु द्याट एन्ड यु ह्याड द्याट एबिलिटी मलाई एउटा ऊ चाहिँ थियो, एउटा विश्वास चाहिँ थियो होइन, किनकि आई न्यू आई वाज गुड एट होइन स्प्रिन्टिङमा। तर अब यति नै अब हुन्छु भनेर चाहिँ मैले सोचेको थिइनँ। तर अफकोर्स अब त्यसरी जित्दाखेरि चाहिँ अब एकदम अब आफूले ट्रेनिङ गरेको होइन, आफूले इभन आफू इन्जर्ड भएको टाइमहरू पनि रिकल हुँदो रहेछ क्या मान्छेलाई, म यसोबाट गुज्रेको होइन, यसरी भयो। अनि भित्रबाट एउटा सेटिस्फ्याक्सन हुन्छ क्या कि मैले यस्तो गरेँ होइन। एटलिस्ट अब मेरो आफूले त गरे हामी चाहिँ अलिकति कस्तो हुन्छ हामी नेपालीहरू होइन, अलिकति फ्यामिली बेसी ओरिएन्टेड हुन्छ हामी। अलिकति हामी चाहिँ म बेसिकली त्यस्तो छु कि म चाहिँ फ्यामिलीहरूले उनीहरूको फिलिङ कस्तो हुँदैछ चाहिँ म सोचिहाल्छु कि अलिकति बेसी। अब उनीहरूको के हुँदैछ मेरो किन मसँग जोडेको छ नि त उनीहरूको, मेरोसँग मलाई के भयो, म के गर्छु, एकदम बेसी उनीहरूको कनेक्सन हुन्छ क्या। सो अब मैले पनि पछि अब फिल गरेँ, उनीहरू प्राउड भयो होइन, उनीहरूले मलाई अब अरूलाई सुनाउँदाखेरि होइन मेरो छोराले यस्तो गर्दैछ अथवा मेरो हस्बेन्डले यस्तो गर्दैछ होइन, मेरो वाइफले त्यसरी भन्दाखेरि चाहिँ उनीहरूलाई पनि एउटा हुन्छ नि अब एउटा अब त्यस्तो उसबाट गुज्रेको अलिकति अब एउटा अब एनर्जी बुस्ट जस्तो हुन्छ उनीहरूलाई होइन, त्यस्तो भयो भनेर। सो या आइम स्योर आई थिङ्क तपाईँको फर्स्ट टाइम इन्भिक्टस गेम्समा चाहिँ 2014 मा पार्टिसिपेट हुनुभएको थियो होइन। त्यो फोटोहरू हेर्दाखेरि त्यसमा तपाईँको देयर सो मच जोय, देयर सो मच यु क्यान जस्ट सी क्या। एन्ड आई थिङ्क एभ्री पर्सन हु विन्स समथिङ त्यहाँ देखिन्छ क्या, बिकज हामीले त त्यो रेसको स्प्लिट मोमेन्ट मात्रै देख्छौँ होइन। अब कतिको त अब वेदर इट्स फुटबल इट्स अ लङ 90-95 minutes एक्सेट्रा, बट वेन इट कम्स टु एथलेटिक्स इट टेन्स टु बी क्वाइट सोर्ट बट रियली हार्ड टफ। अनि हामीले त्यो मोमेन्ट देख्छौँ एन्ड देन इट भ्यानिसेस अवे, बट देयर इज अ लट अफ बिल्ड अप होइन। त्यहाँ धेरै ट्रेनिङहरू गइरहेको हुन्छ, धेरै मान्छेहरू, धेरै ठाउँ पुग्नु परिरहेको हुन्छ। तपाईँको अब 2014 अनि तपाईँ सेकेन्ड टाइममा पनि इन्भिक्टस गेम्समा भाग लिनुभएको थियो होइन 2018 मा। हजुर त्यो फर्स्ट टाइमको पार्टिसिपेसन होइन, त्यो ट्रेनिङहरू चाहिँ कस्तो थियो? किनभने सेकेन्ड टाइम मस्ट बिन लाइक ल अब मैले लास्ट टाइम पनि गरेको, मेडल पनि अलरेडी छ होइन। कतिवटा मेडल लिनुभएको थियो? वाज इट गोल्ड र सिल्भर नै भएको थियो नि होइन फर्स्ट टाइम त? त्यसमा चाहिँ 2टा गोल्ड, हाम्रो सिटिङ भलिबलमा पनि हामी जितेको थियौँ टिममा। अनि मेरो 200 मिटरमा गोल्ड थियो। देन आई केम सेकेन्ड इन 200 मिटरमा, सरी 100 मिटरमा। रिलेज अनि रिलेज पनि थियो 4x100 मिटरको रिलेमा हामी ब्रोन्ज, हामी थर्ड आएको थियौँ। सो 4 मेडल अल टुगेदर आई थिङ्क होइन। हजुर, सो नट ब्याड फर द फर्स्ट टाइम इन इन्भिक्टस गेम्स होइन। अब त यो गेम्समा भाग लिने नै आई थिङ्क इट्स बिग थिङ होइन। कति अब सबैले जित्दैन अफकोर्स होइन, तर कति साथीहरू चाहिँ होइन उनीहरू अब त्यहाँबाट सो अब जोयफुल टु होइन, जस्ट टु रिप्रेजेन्ट होइन, के अरे आफ्नो देश रिप्रेजेन्ट गर्नु अनि त्यहाँ बी देयर होइन, टु टेक पार्ट इन रेस, उनीहरूको लागि ठुलो कुरा हो क्या। हजुर, तर यो मेडल जित्नु भनेको त एउटा बोनस हो अफकोर्स। अब अनि त्यसरी अब कतिले त्यसरी हेर्छ त्यो उसलाई चाहिँ होइन। अब कति चाहिँ अब मेडल जित्छु भनेर कति चाहिँ अब होपफुल हुन्छ होइन, द्याट्स अ डिफ्रेन्ट थिङ। तर अब वे ब्याक यसरी अब आफ्नो रिकभरी जर्नी हेर्दाखेरि चाहिँ अब त्यो ह्युज एचिभमेन्ट हो त्यो चाहिँ अब त्यति पार्टिसिपेट गर्नु नै। अनि अब थ्याङ्क्स टु द गेम्स होइन, अब उनीहरू यो गेम्स नभएको हामी त्यसो गर्नै पाउँथेन होइन। हजुर, अनि अब प्रिन्स ह्यारीले अब ऊ गरेको। अब मैले इन्भिक्टस गेम्स त अघिदेखि नै भन्दै आएको छु होइन, एन्ड विच इज भेरी के भन्छ, अब मैले आई थिङ्क सबैजनालाई बताएको छैन इन्भिक्टस गेम्स खास गरी के हो भनेर। तर आई थिङ्क हु बेटर देन यु दाइ, सो तपाईँले अलिकति बताइदिनुहोस् न इन्भिक्टस गेम्स चाहिँ खास गरी कसको लागि हो, र तपाईँले प्रिन्स ह्यारीको लिङ्क पनि भनिहाल्नु भयो, अलिकति बताइदिनुहोस् न। सो बेसिकली इन्भिक्टस गेम चाहिँ अब यो इनिसिएट गरेको अब यो युएस फोर्स मिलिट्री फोर्सहरूले चाहिँ उनीहरूको चाहिँ वारियर गेम्स भन्ने एउटा एभ्री इयर उनीहरूको रन गर्छ क्या। त्यो चाहिँ मिलिट्री पर्सनलहरूको लागि, मिलिट्री इन्जर्ड एन्ड सिक पर्सनलको लागि। सो रिगार्डलेस अब लडाइँमा इन्जर्ड भएको अथवा होइन यसो
क्याम्पमा इन्जर्ड भएको रिगार्डलेस अब इफ युआर इन्जर्ड सम सोर्ट अफ इन्जुरी होइन सो यु क्यान टेक पार्ट त्यस्तो उनीहरूको चाहिँ एउटा उनीहरूको वारियर गेम्स भन्ने रन एभ्री इयर उनीहरूको सो 2013मा चाहिँ मैले पनि भाग लिएको थिएँ उसमा वारियर गेम्समा युएसको वारियर गेम्समा अनि त्यति बेला चाहिँ प्रिन्स ह्यारी we can still call him Prince Harry. यहाँ त भन्दा हुन्छ यहाँ भन्दा हुन्छ हामी भन्ने हो सो दिस बेसिकली ऊ चाहिँ त्यहाँ हामी कस्तो हुन्छ नि त्यो गेम्स चाहिँ इन्टायरली फर युएस फोर्सेस होइन युएस आर्मी नेभी होइन स्पेसल फोर्स उनीहरूको फोर्सेसको प्लस बिकज अब ब्रिटिस आर्मी चाहिँ क्लोज एलाइ भएर चाहिँ एउटा टिम चाहिँ ब्रिटिस आर्मीको चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट गर्छ उनीहरूले इन्भाइट गर्छ हामीलाई वाउ सो तपाईँ त्यो टिममा हुनुहुन्थ्यो हामी त्यो 2013 मा हुन्थ्यो त्यसमा मैले कपाल अफ गोल्ड मेडल जितेको थिएँ ए ओके वाह मैले यो त थाहा थिएन सो अब जस्ट त्यो पनि मलाई अब मेरो खास आई थिङ्क मेरो फर्स्ट चाहिँ अब त्यो थियो मैले मेरो गेम्स चाहिँ पक्का चाहिँ हजुर इट वाजन अब द्याट मच बिग अब होइन इन टर्म्स अफ इफ यु कम्पेयर टु इन्भेक्टस गेम्स तर त्यति बेला चाहिँ मेरो फर्स्ट गेम चाहिँ त्यो थियो त्यति बेला चाहिँ प्रिन्स ह्यारी चाहिँ हामीलाई भिजिट गर्न आएको थियो त्यति बेला युएसमा सो उसले त्यो गेम देख्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँनिर इनिसिएट गरेँ कि आई विल रन दिस सोर्ट अफ अब गेम्स फर तर मल्टिपल कन्ट्रिजहरूको जति पनि अब आई थिङ्क नेटो फोर्सेस भनौँ न आई थिङ्क नेटो फोर्सेस अथवा जति पनि यो इराक र अफगानिस्तानमा इन्भल्भ भएको जति पनि कन्ट्रिजहरू उनीहरूलाई चाहिँ सबै त्यहाँको देशहरूको चाहिँ इन्जर्डहरूलाई चाहिँ गरेर होइन इन्क्लुड गरेर चाहिँ गेम्स बनाउने भनेर उनीहरूले चाहिँ इनिसिएटिभ त्यसरी गरेको क्या अनि लन्डनमा त्यसरी चाहिँ फर्स्ट टाइम अब 2014मा चाहिँ त्यसरी रन गरेको हो अनि त्यति बेला ठिक्क अब होइन ओलम्पिक्स पारालम्पिक्स सकेको थियो नि 2012मा सो त्यो भेन्युजहरू चाहिँ स्टिल अब त्यहाँ हुनै थियो होइन अभाइलेबल थियो सो त्यही भेन्यूतिरै गर्नु चाहिँ सो त्यसरी स्टार्ट भएको हो सो अनि यो गेम चाहिँ अब त्यही अब मिलिट्री फोर्सेस अब जति पनि यो नेटो फोर्सेसहरूको इन्जर्ड एन्ड सिक पर्सनहरूको लागि चाहिँ बनाइएको हो यो गेम चाहिँ द्याट्स प्रिटी अमेजिङ मलाई त्यो त्यस्तो इन डेप्थ तरिकाले चाहिँ ब्याकग्राउन्ड थाहा थिएन इन्भिक्टस गेम्सको स्पेसली 2014मा सुरु भएको भनेर चाहिँ थाहा थिएन र द इन्भल्भमेन्ट अफ प्रिन्स ह्यारी चाहिँ मलाई चाहिँ आई थिङ्क इट वाज अ भेरी साइडबाट मात्रै इन्भल्भमेन्ट थियो जस्तो लागेको थियो होइन तर इट सिम्स द्याट हि वाज भेरी इन्भल्भ इन एक्चुली पुसिङ द होल प्रोजेक्ट फरवर्ड पनि ऊ चाहिँ मेन म्यानै भनौँ न अब ऊ चाहिँ अब कस्तो मास्टर माइन्ड भन्नु के भन्यो अब होइन उसले इनिसिएट गरेको तर अभियसली हेज अ बिग अब फाइनेन्सियल चाहिँ हेल्प हिरोजबाट चाहिँ आउँछ क्या किनकि जसरी पनि अब इट कम्स टु अब फाइनेन्सियल उसमा त यत्रो ठुलो गेम रन गर्दाखेरि चाहिँ होइन सो हेल्प फर हिरोजको चाहिँ बिग पार्ट्स अफ हेल्प फर हिरोज अनि ब्रिटिस लेजेन्ड होइन सो बट वी हेभ लट्स अफ स्पोन्सर्स वेल ल्यान्ड रोभरहरूको स्पोन्सर छ होइन सुपर ड्राई यो क्लोदिङहरूको जति पनि क्लोथ छ उनीहरूले कभर गर्छ तपाईँले आज पनि ठ्याक्क सुपर ड्राई के अरे इनफ्याक्ट अब आज सन्डे होइन सो हिजोदेखि चाहिँ एक्चुअली यो वर्ष इन्भर्स गेम सुरु भयो उसमा जर्मनीमा हो सरी हल्यान्डमा नेदरल्यान्ड यसपालि चाहिँ मैले टेकपार्ट गरेँ होइन धेरै रिजनहरूले गर्दाखेरि तर हेगमा हुँदैछ अनि न्युजमा पनि आएको थियो नि त होइन न्युजमा आएको थियो अरे सो अब एक हप्ता हुन्छ होला त्यति बेला सो हामी किप नआएँ कि त्यहाँ कसले जित्दैछ टाइमिङ कति छ मेरो टाइम ब्रेक गरेको गरेन भन्ने चाहिँ म हेर्दैछु कि मैले नाइस द्याट कम्पिटिटिभ स्पिरिट इज स्टिल देयर दाइमा दाइ अनि सो अब 2014मा तपाईँको फर्स्ट टाइम थियो इन्भिक्टस गेम्समा अहिले भर्खर ब्याकग्राउन्ड भनिहाल्नु भयो होइन अलिकति तपाईँको प्रेप र वार्मअप त अलरेडी थियो त्यस पछाडि तपाईँले 2018मा पनि भाग लिनुभयो त्यति बेला पनि यु नो यु अब यु नो ब्रट मेडल्स होम एज वेल द्याट्स अल द बोनस 2018मा चाहिँ हाउ वाज इट फर यु डिड इट फिल लाइक ओके अब त अझै थाहा छ होइन अझै थाहा छ आई फिल मोर कन्फिडेन्ट त्यो एउटा बुस्ट साथ नै पुग्नु भएको थियो कि 2018मा चाहिँ अब अलिक डिफ्रेन्ट मेरो माइन्ड सेट डिफ्रेन्ट खालको थियो अलिकति किनकि त्यति बेला मेरो होइन छोरी पनि अब भइसकेको थियो त्यति बेला होइन हजुर सो अलिकति अब एउटा फादर फिगर भइसकेको थियो म त्यति बेला होइन सो अलिकति आफ्नो बच्चाको इट वाज मोर लाइक फर हर होइन माई फ्यामिली मेरो वाइफ होइन अब पहिलाको उसमा चाहिँ अब मोर अफ पर्सनली बेसी थियो होइन त त्यति बेला चाहिँ त्यही अब होइन मेरो छोरीले देखोस् मेरो फादर चाहिँ यस्तो गर्यो होइन अब ऊ चाहिँ अब होइन यस्तो गर्दो रहेछ यस्तो गर्नु सक्दो रहेछ भन्ने चाहिँ एउटा चाहिँ उसले चाहिँ त्यसरी प्राउड होस् भनेर चाहिँ पनि बेसी मेरो मनमा त्यो थियो होइन
प्लस अब त्यसमा अब अनफिनिस्ड बिजनेसहरू थियो त्यति बेला मेरो, किनकि म 100 मिटर मेरो मैले लुज गरेको थिएँ 2014 हजुर बाई मिली सेकेन्ड होइन. oh सो अनि फनी इनफ त्यति बेला चाहिँ कस्तो छ भने त्यो सो अभियसली 2014 to 2018 को बिचमा चाहिँ 3टा गेम्स भएको थियो कि मैले चाहिँ अब भाग लिन मैले 3टामा 3टा सरी 2टा भइसकेको थियो. अनि जुन त्यो मेरो त्यो ब्रिटिस के अरे टिमिकेकै थियो एउटा केटा मलाई जित्ने 100 मिटरमा. उसले पनि अब त्यही म जस्तै त्यो 2 इयर्स चाहिँ ऊ पनि अब्सेन्ट भएछ क्या. सो उसले पनि ठिकै 2018मा चाहिँ फेरि उसले चाहिँ पनि त्यसबाट चाहिँ पार्टिसिपेट गरेको थियो. अनि सो हाम्रो चाहिँ एउटा चाहिँ कि अब रिम्याच जस्तो कि हाम्रो 100 मिटर चाहिँ. सो तर त्यति बेला चाहिँ मैले उसलाई बिट गरेँ, मैले जितेँ होइन 100 मिटर. सो congratulations थ्याङ्क यू. सो उसले मलाई जिस्काएको थियो त्यो कहिले कहिले भनेर नि आई थिङ्क 2018मै होला. 2018मा हामी होटलमा पुगेको थियौँ होइन. सो हामी त्यो चेन्जिङ रुममा बसिरहेको थियो कि. अनि उसले मलाई उसको त्यो हुन्छ नि स्पाइक त्यो सुज हुन्छ नि सुजको स्पाइक भन्छ क्या त्यो. अन्त अनि मैले कुश भने कुश डु रिमेम्बर दिस सुज भने क्या. अन्त यसो पछाडिको त्यो हुन्छ नि काँडा त्यो देखायो क्या. डु रिमेम्बर दिस स्पाइक्स भने क्या. नट रेडी भने क्या. अनि 2014मा तँलाई देख्नुहोस् पछाडिबाट भन्छ क्या. सो मैले यस्तो भनेको मलाई यस्तो आई डिड रिस्पेक्ट द क्या. उसले अब जोक गरेको होइन. सो भन्नुको अब यु गट मा पोइन्ट होइन. सो अनि मलाई भन्नुभयो कि यसलाई चाहिँ यसपालि चाहिँ जित्छु भनेर. and then you did अनि एक्चुली आई होइन आई गट हिम ब्याक विथ हिज ओन जोक होइन. मैले चाहिँ मेरो चाहिँ अब मेरो रनिङ लेट हुन्छ नि त. डु यु सी दिस ब्लेड भनेर त्यसले देखाएको क्या एन्ड अफ द रेसमा. It was good laugh. It was good laugh. Good bit of banter. दाइ अनि तपाईँले अब यो त्यो रनिङ ब्लेडको बारेमा पनि कुरा गर्नुभयो. यस्तो यो रनिङ ब्लेड स्पेसली यु नो इट्स भेरी इन्स्ट्रुमेन्टल होइन. इट्स पार्ट अफ यु. When it comes to you know the process of I guess choosing the right fit, यसमा चाहिँ कतिको चाहिँ अब आफ्नो पर्सनल चोइस र डिसिजन मेकिङ पनि हुन्छ कि कति चाहिँ यु नो यो चाहिँ हाउ डज दिस कन्भर्सेसन प्ले. त्यो अरूले भन्ने हो कि होइन दिस इज फर यु एट्सेट्रा भनेर, ओर इज देयर अ बिट अफ लाइक यु नो योर कन्भर्सेसन पिस एज वेल. ओके यो रनिङ लेग्स कस्तो हुन्छ नि जति पनि अब यो प्रस्तरी जति हुन्छ नि हजुर यसको अब कस्तो भनेर जेनरल गाइडलाइन्स चाहिँ हुन्छ होइन. अब यति वेट भएको अभियसली डिपेन्ड्स अन वेट हुन्छ क्या. आफ्नो बडी वेटले यति लाउने त्यसको डिफ्रेन्ट नम्बर्स हुन्छ क्या त्यो रनिङ ब्लेड्सको. सो द हेभियर यु आर द स्टिफर यु विल गेट होइन. तर अब किनकि यो रनिङ ब्लेड्सहरू होइन यो प्रोस्थेटिक्सहरू चाहिँ नर्मल चाहिँ हुन्छ. यिनीहरू चाहिँ अब बेसिकली डे टु डे लाइफमा होइन युज गरोस् भनेर बनाएको हुन्छ होइन. इभन रनिङ लेग्स चाहिँ अब एक्सर्साइज गरोस्, रनिङ गरोस्, जगिङ गरोस् भनेर बनाएको हुन्छ. यो यसरी कम्पिटेटिभ हिसाबले चाहिँ अब बनाएको हुन्थेन पहिला. अब अहिले पनि त्यस्तै थियो. तर अब स्पेसली अब रनिङै गरोस् भनेर चाहिँ बनाएको हुँदैन होइन. बनाएर कम्पिटै गरोस् भनेर होइन. तर आई थिङ्क इट डिपेन्ड्स अन यु होइन. अब जसरी मैले चाहिँ एक्सपिरियन्स गरेँ, मैले पहिला उनीहरूले मलाई दियो मैले वेटको हिसाबले अनि मैले ट्राई गरेँ. तर मैले लेटर मैले चाहिँ पछि थाहा पाएँ कि अलिकति यताउता वेटको अनुसार रिगार्डलेस अफ वेट इफ यु प्ले अराउन्ड लिएर बिट होइन, इफ यु गो फर बी स्टेबर अर सफ्टर इट डिफ्रेन्ट. उसले चाहिँ अब आफ्नो स्पिडमा चाहिँ फरक पार्दो रहेछ क्या. हजुर हजुर. अनि मैले चाहिँ पहिला चाहिँ कपाल अफ इयर्स चाहिँ मैले चाहिँ रङ चलाउँदै रहेछु कि जसले गर्दा चाहिँ आई वाज बिट स्लोवर होइन. तर पछि मैले चाहिँ अब त्यो गर्दै गएँ होइन. अब आई वाज फर्चुनेट इनफ टु होइन गेट दोज लेग्स फ्रम द मिलिट्री. सो हाम्रो चाहिँ कोही ऊ थिएन नि त. फन्डिङ चाहिँ हामीलाई इस्यु हुन्थेन. हामी वी क्यान होइन वी कुड चेन्ज. अनि होइन मलाई यो चाहियो यो भएन भने जस्तो विच इज अब सिभिलियन उसमा एनएचएसमा चाहिँ अब त्यसो गर्नु साह्रै पर्छ होइन. दे आर भेरी एक्सपेन्सिभ के. एउटै पेयरको आई थिङ्क 4 or 5 grand पर्छ होइन. सो त्यो भएर चाहिँ मैले पछि त्यसरी यताउता गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ मैले थाहा पाएँ क्या. सो आई गट बिट क्विकर लेटर स्टेजमा चाहिँ मेरो उसमा चाहिँ. सो अब त्यही हो. अब जति गराइमा त्यो डुबेर त्यसमा लाग्यो नि त्यति हुने हो. म चाहिँ अलिकति उनै थिएँ भनौँ न. त्यसमा चाहिँ अलिकति त्यो प्रोस्थेटिक बनाउनलाई चाहिँ प्रोस्थेटिक भन्छ क्या त्यो उनीहरू त्यो गर्ने स्पेसलिस्ट.
अनि म चाहिँ बेसी निकल गर्थेँ किनकि मेरो अब डबल भयो पनि हो कि अब दुइटाको ब्यालेन्स गर्नु पऱ्यो नि त होइन हजुर अलिक यता नमिल्दा पनि मैले यो भएन भन्थेँ कि अनि उनीहरूले मलाई चाहिँ टाढाबाट देख्ने बित्तिकै यो आयो फेरि यो के अरे गर्ने आयो भन्थ्यो कि मलाई अलिकति उयो गर्थ्यो कि झ्याउ लाग्थ्यो ए यो आएछ फेरि भन्थ्यो क्या अनि जस्ट अब निकै टेक्निकल हुन्छ अरे हेर्दाखेरि स्ट्रेट फोर्ड हुन्छ होइन तर त्यसमा चाहिँ अब एकदम बेसी कुरा छ अलिकति एङ्गल मिलेन भने होइन अलिकति अब दुइटा एकदम आइडेन्टिकल हुनु पऱ्यो फेरि होइन एन्ड इट्स नट इजी टु मेक एकदम ट्रिकी छ मेबी पछि बनाउँछ होला होइन आई क्यान इमेजिन सो 2018मा तपाईँ लास्ट इन्भिक्टस गेम्समा भाग लिनुभएको थियो होइन अनि इन टर्म्स अफ तपाईँको इन्भल्भमेन्ट इन एथलेटिक्स एन्ड कम्पिटिसन्सहरू चाहिँ लास्ट चाहिँ त्यही 2018 नै थियो कि यस अनफर्चुनेटली अब 18 चाहिँ मेरो लास्ट त्यहाँदेखि चाहिँ अब त्यो रनिङले चाहिँ धुलो खाइरहेछ है अहिले होइन तर फेरि फर्किन्छ कि बेबी होइन भन्नु सकिँदैन तर अब गेम्स डिपेन्ड्स अन अब गेम्स हुन्छ कि हुँदैन होइन किनकि आई डिन्ट नो अब यो गेम्स पनि अहिले जो हुँदै रहेछ त्यो पनि क्यारी हुन्छ किनकि आफ्टर द रोयल फ्यामिली जो भयो होइन आई डिन्ट थिङ्क द विल कन्टिन्यू द गेम्स होइन तर लेट्स सी अब प्रिन्सहरूले के भन्छ इफ ही कन्टिन्युज मेबी म वान मोर गर्छु होला होइन मेबी ट्राई डिफ्रेन्ट स्पोर्ट्स होइन डिफ्रेन्ट हुन्छ पावर लिफ्टिङ हुन्छ होइन अब के टेनिसहरू हुन्छ सो कुद्नु चाहिँ मन लाग्छ होइन तर we'll see. Yeah, no, that's exciting. I love how because a lot of the times के भन्छ भने अब once you've got a medal or two etc it's like ल अब भयो होइन I know some people was like okay now I put my head down भनेर तर I wasn't expecting that तपाईँले you know what we'll see भनेर I think that's a really a good way to look into things as well. Like talking about अब हामीले especially नेपाली समाजमा a person with a disability को त्यो सोच र त्यो ट्यागले पनि हामीले कतिले चाहिँ उसले सक्दैन होइन ला होइन त्यो द वर्ड्स ला भन्ने बित्तिकै नै इट्स अलमोस्ट लाइक यु लुकिङ डाउन खालको क्या अब सिद्धियो भन्ने खालको हुन्छ तर that's not always the case होइन and you don't have to win a medal to showcase that life continues भनेर तर अब तपाईँले त अब मेडलहरू पाउनुभयो होइन and you've gone beyond that है अनि मलाई चाहिँ के पनि लाग्छ भने just because someone has a disability or someone is belongs to the LGBTIQ community you don't have to be incredible you can just be normal you can just continue having a simple life and that's fine as long as that person is happy. Exactly. But you've gone ahead and paved the way and you've done so many different things है अब त्यो मात्रै नभएर तपाईँले एउटा उदाहरण नै बन्नुभएको छ अब तपाईँ बाइकिङ पनि गर्नुहुन्छ होइन मैले तपाईँको एक दुईवटा फोटो पनि देखेको थिएँ अनि त्योहरू देख्दाखेरि अब हाम्रो यहाँ पनि युकेकै नेपाली समाजमा पनि कतिपय मान्छेहरूको सोचहरू इट्स भेरी उहाँहरूले मेबी उहाँहरू अलिकति देख्नु भएको छैन क्या द डिफ्रेन्ट थिङ्स द्याट इज पोसिबल भनेर होइन अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ कतिको चाहिँ तपाईँले त्यो फेस गर्नु पर्या छ या छैन होइन एन्ड हाउ डज द्याट मेक यु फिल बिकज नाउ आई थिङ्क आइ एम स्योर युआर इन्सपायरिङ अ लट अफ पिपल होइन अनि वेदर यु चोज टु बी एन इन्सपिरेसन इज अ डिफ्रेन्ट थिङ तर मोर तपाईँको एक्सनले अरूहरूलाई इन्सपायर गरिरहेको पनि होला अनि यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ अब भाइले भने जस्तो हाम्रो कम्युनिटी अब त्यस्तै छ अरे इभन अब एनी कम्युनिटी होइन अब धेरै कम्ती हुने भनेको डिफ्रेन्ट केस छ तर त्यस्तो हुन्छ एउटा ह्युमन नेचर हो होइन मान्छेहरूको अनि अब मलाई डाइरेक्टली इन्डाइरेक्टली मैले त्यो फेस गरेको छु होइन अब मान्छेले कुरा गर्छ होइन अफकोर्स अब यस्तो भयो होइन अघि भने जस्तो ला यस्तो भयो अब के गर्नु सक्ला त होइन उसको वाइफले उसलाई होइन साथ देला कि नदेला होइन उसको अब होइन कस्तो छ उसको होइन उसको प्राइभेट लाइफ कस्तो छ होइन वेदर यु विल टु मेक किड्स अर नट भन्ने त्यो पनि कुरा गर्दो रहेछ होइन मैले चाल पाएन मलाई डाइरेक्टली नभए पनि सो अब तर मैले अब के सिकेँ भने यो जति मेरो अब आफ्टर मेरो इन्जुरी मेरो लाइफ चेन्ज भयो होइन मान्छेले कुरा गरिरहँदो रहेछ क्या मान्छेले कुरा गर्दाखेरि चाहिँ आफ्नो लाइफमा चाहिँ अब त्यो केही पनि असर गर्दैन रहेछ क्या गर्छ मान्छेले अब मलाई पनि नराम्रो लाग्छ होइन अब के भन्दै होला के गर्दै होला भनेर चाहिँ तर त्यो एकछिन मात्रै हुँदो रहेछ क्या जे कुरा पनि सर्टेन के गर्छ त्यहाँदेखि त के हुन्छ त होइन मेरो लाइफ त मैले जिउनु छोड्दिनँ होइन अनि प्लस अनि मैले केही पनि लर्न गर्नु जति जस्तै अब मेरो अब होइन मेरो दुईवटा खुट्टा छैन होइन जति मैले लुकाउँछु नि
त्यति नै मलाई अनकम्फर्टेबल हुँदो रहेछ क्या किनकि म आफ्टर फ्यु इयर्स म चाहिँ पुरा कन्सियस कि अब देख्छ कि होइन म हिँड्दाखेरि मलाई मेरो अलिकति खल्चिङ गरेको देख्छ कि अलिकति लिम्पिङ गरेको देख्छ कि भन्ने मलाई चाहिँ कन्सियस हुन्थ्यो क्या अनि त्यस्तो हुँदाखेरि चाहिँ आफूलाई हार्ड टाइम हुने किनकि आफू होइन नदेखाउँ कसरी लुकाउँ भन्ने हुँदो रहेछ क्या अनि यो चाहिँ जति पनि अब आफूले त्यो सोच्यो तिनी आफूलाई टेन्सन आफूलाई चाहिँ ट्रबल हुँदो रहेछ क्या अनि त्यहाँदेखि आफ्टर फ्यु इयर्स चाहिँ मैले चाहिँ त्यहाँदेखि त्यो मैले वास्ता गर्नु छोडेँ क्या मैले चाहिँ इभन सर्ट्स लगाएर हिँडिदिन्थेँ होइन सो उनीहरूले देख्थ्यो द्याट्स इट सकिगयो होइन तर आफूले लुकायो भने त झन् अब त्यो देख्छ कि कताबाट यसो पिप भइहाल्छ कि भन्ने त्यो मान्छे सोच्दो रहेछ अनि त्योबाट चाहिँ मैले त्यो चाहिँ नोटिस गरेँ क्या अनि आफ्नोमा यदि त्यस्तो केही अब अलिकति अब अननेचुरल केही चिज छ भने होइन इट डजन्ट म्याटर होइन एज लङ एज युआर ह्याप्पी होइन यो आफ्नो फ्यामिली ह्याप्पी छ भने होइन किनकि अब त्यो मान्छेले कुराकानी एकछिन मात्रै हो क्या त्यो एकछिन गर्छ त्यहाँदेखि दे अल्सो क्यारी अन विथ देयर लाइफ होइन एन्ड यु अल्सो क्यारी अन विथ यर ओन लाइफ सो त्यस्तोहरू बेसी सोच्नु चाहिँ नहुँदो रहेछ अब उसले मैले चाहिँ अब अलिअलि अब इन्सपिरेसन चिजहरू गरेँ होइन नगरे पनि मैले त्यस्तो नगरे पनि अब होइन नर्मल लाइफ जिउनु सकिन्छ केही नगरे पनि होइन एज लङ एज यु ह्याप्पी होइन अनि आफ्नो फ्यामिली सपोर्ट छ भने मेनली चाहिँ अब सपोर्ट हुनु पऱ्यो होइन सिधै कुरो अब फ्यामिली सपोर्ट आफ्नो साथीभाइको सपोर्ट पनि हुनु पऱ्यो त्यतिकै पनि हुँदैन होइन मान्छेलाई किनकि मेन्टली एकदम बेसी टचर हुन्छ जस्तो मेरो साथीहरू कति होइन ब्रिटिस सोल्जर्सहरू म जस्तो इन्जुरीहरू होइन कतिले त सुसाइड गर्यो उनीहरूले त होइन किनकि उनीहरूको लाइफ अब एकदम स्टप भयो होइन उनीहरूलाई फ्यामिली सपोर्ट पनि भएन होइन उनीहरूको पार्टनरहरूले पनि छोडेर गयो सो त्यस्तो हुँदाखेरि पनि मान्छेलाई एकदम साह्रो पर्छ क्या सो विच इज अब हाम्रो नेपाली कम्युनिटीमा चाहिँ त्यो चिज चाहिँ राम्रो छ होइन अलिकति फ्यामिली सपोर्ट बेसी हुन्छ हामीलाई अनि रिकभरीमा पनि यसरी हेल्प हुन्छ त्यही हो मेरो ऊ चाहिँ भाइ अब त्यसमा चाहिँ अब साह्रै मान्छेको कुरा चाहिँ म साह्रै चाहिँ अब होइन बदर त गर्छ अफकोर्स युआर ह्युमन बिङ होइन होइन कसैले कमेन्ट गर्छ कसैले के भन्छ अब मलाई पहिला के भन्थ्यो भने आई डोन्ट नो मान्छेलाई कस्तो हुँदछ भने कसैलाई चाहिँ बिचारा भन्नु चाहिँ आई डोन्ट नो दे प्रिफर टु कल हिम बिचारा होइन म भर्खर त्यति बेला मेरो प्रोस्टेरिक ल्याएर हिँड्नु थालेको थिएँ होइन सो कस्तो हुन्छ भने म पहिला स्टिक ल्याएर चढ्थेँ कि स्टिक ल्याएर हिँड्थेँ अनि त्यहाँदेखि चाहिँ आफ्टर 1 इयर पछि एक्ज्याक्ट 1 इयर पछि चाहिँ मैले त्यो स्टिक हिँड्नु छोडेँ क्या मैले चाहिँ फ्रिली हिँड्नु थालेँ सो कति मेरो सिनियरहरू आउँथ्यो कि मलाई अनि भाइ तिमी स्टिक छोडेको भन्थ्यो क्या अनि म अलिकति छोडेको म अलिकति विदाउट स्टिक चलाएर हिँड्नु नि त किन दुःख गरेको भन्छ क्या अनि इभन गेम्सहरू मैले खेल्दाखेरि अनि भाइ किन दुःख गरिरहेको भाइ किन रनिङ गरेको भन्थ्यो कि मलाई अनि मैले यसो सोचेँ मैले होइन मलाई सोधिनँ मैले तर सोचेँ उसले मलाई सधैँभरि स्ट्रगल गरेको हेर्नु मनपर्छ कि के जस्तो लाग्छ कि मलाई सोधेँ कि मैले अनि आई डोन्ट नो त्यस्तो उनीहरूले पर्सनली उनीहरूले के भन्ने अब कन्सर्न लाएर त भने जस्तो लागेन मलाई कि बिचरा के गरिरहेको भनेर तर अब सम पिपल चाहिँ त्यस्तो हुन्छ कि अब अलिकति कसैलाई चाहिँ अब बिचारा भन्नु छिटो मन पराउँछ कि मान्छेले हाम्रो एउटा नेचर हुन्छ क्या ह्युमन बिङको हाम्रो समाजको चाहिँ कसैले राम्रो भन्दा पनि नराम्रो गर्यो अथवा कसैलाई नराम्रो भयो भने चाहिँ छिटो मान्छेलाई एकदम अब भइहाल्छ क्या इन्ट्रेस्ट भइहाल्छ छिटो हजुर नो आई डेफिनेटली एग्री आई थिङ्क त्यो बिचारा चाहिँ ला खालको होइन इट कम्स फ्रम अ प्लेस अब यहाँ चाहिँ अब त्यो पर्सन र सब्जेक्ट स्पेसिफिक पनि हुन्छ होइन तर कतिपय चाहिँ अब हामीले सायद त्यो हाम्रो आफ्नै असम्पसन्सहरू हामीले च्यालेन्ज गरेका छैन त्यो सायद अरू नदेखेर पनि होला होइन त्यही कारण इट्स मोर लाइक ल गर्नुपर्छ वेल डन किप गोइङ होइन आई थिङ्क द्याट्स सच अ इट्स अ रिफ्रेमिङ एन्ड आई डेफिनेटली फिल मलाई चाहिँ त्यस्तो लाग्छ एन्ड बट या एनिवेज त्यस्तो कुरामा कुरा गरेर त अब वी क्यान कन्टिन्यू फर एभर पर ओके सो मुभिङ अन फ्रम 2018 तपाईँ अब एज अ फ्यामिली म्यान होइन एउटा फादर भएर पनि तपाईँको लाइफमा डिफ्रेन्ट रोल्सहरू कन्टिन्यू भइरहेछ लाइफ आफ्टर स्पेसली 2013 होइन वेन यु वर अफिसियली डिस्चार्ज फ्रम दि आर्मी यो सेकेन्ड करियर इन द युके तपाईँको कस्तो भइरहेको छ र अनि हाउ इज लिभिङ अ काइन्ड अफ सिभिलियन नन मिलिट्री लाइफ अब अभियसली सुरुमा फर्स्ट इयर त अलिकति आई डिडन्ट डु एनिथिङ होइन म घरमै बसेँ सो मलाई अलिकति अब
बेसी ऊ पनि भयो लोन्ली फिल पनि लोन्ली के भन्ने अलिकति अब एम्प्टिनेस हुन्छ नि अब होइन पहिला त मिलिट्री अब यसो क्वार्टरहरूतिर वरिपरि साथीहरू हुन्थ्यो होइन त्यति बेला त अब त्यहाँ मन्स निस्केपछि चाहिँ अब एकदम लोन्ली फिल अलिकति होइन अलिक डिफ्रेन्ट अब त्यो ट्रान्जेक्सन हुन्छ नि त्यति बेला होइन अलिकति अब तर मैले चाहिँ अब इन टर्म्स अफ अब जब उसमा चाहिँ मैले चाहिँ गर्नुपर्छ भनेर चाहिँ मलाई त्यति बेला चाहिँ एकछिन सोच आएको थियो अनि मैले चाहिँ जिम इन्स्ट्रक्टर कोर्स लेभल 2 कोर्स गरेर चाहिँ मैले चाहिँ त्यहाँ कम्युनिटी जिम छ क्या त्यहाँ मेडसनमा त्यहाँ मैले फ्यु इयर्स त्यहाँ मैले काम गरेँ अनि त्यो काम गरिसकेपछि चाहिँ आई काइन्ड अफ इन्जोयड इट फर फ्यु इयर्स होइन तर त्यति बेला चाहिँ मलाई फिल भयो कि अब जब गर्नु चाहिँ अलिकति मलाई चाहिँ मेन्टली वाइजमा चाहिँ अलिक गाह्रै पर्दो रहेछ मलाई किनकि अब कस्तो हुन्छ भने अब जबमा कस्तो हुन्छ भने अब यु वर्क अन्डर समवन होइन अनि अब उनीहरूको कुरा सुन्ने उनीहरूको उसमा गर्ने उनीहरूले पनि अब मलाई अलिकति अब उसको डिसेबिलिटी छ भनेर अलिकति कन्सिडर त गर्थ्यो तर अब कस्तो भने अब जिम इन्स्ट्रक्टर त यु हेभ टु अन योर लाइक अल डे होइन अनि उनीहरूले भन्थ्यो बस भन्थ्यो कि बस भन्थ्यो उनीहरूले कोर्समा अनि मैले चाहिँ यो जिम इन्स्ट्रक्टर होइन अब बसेर कसरी गर्ने होइन अनि मैले चाहिँ उभिएरै गर्थेँ जति मेरो ड्युटी आवर्समा तर मैले पछि अलिक स्ट्रगल गरेँ त्यहाँदेखि चाहिँ त्यहाँदेखि मलाई अलिकति इन्जोय पनि हुन छोड्यो क्या अनि मैले सोचेँ दिस नट वर आई वान्ट होइन त्यहाँदेखि चाहिँ यो गेम्स ठिक्क त्यति बेला सुरु हुन आँटेको थियो त्यति बेला अनि मेरो छोरी पनि 2014 को उसमा जन्म्यो होइन 2014 नोभेम्बरमा त्यति मलाई ठिक्क रिजाइन गरेँ मैले वर्कबाट त्यहाँदेखि चाहिँ मैले अदर जब चाहिँ गरेको छुइनँ तर जिम इन्स्ट्रक्टर चाहिँ मैले आफ्टर मिलिट्री चाहिँ त्यो एउटा जब थियो त्यो गरेँ मैले तर अब जब नगरे पनि अब अलिक फ्यु हबिज छ मेरो म बिजी छु जस्तो गल्फ खेल्छु म होइन आई लभ बिट अफ गार्डनिङ एज वेल होइन गार्डनिङहरू गर्छु होइन अनि बाइक त छैन अहिले मेरो आइ एम लुकिङ टु बाई वान होइन बाइक मेरो साइक्लिङ पनि थियो मेरो साइकल पनि थियो सो बाइक चाहिँ मेरो मैले फ्यु इयर्स चलाएर मैले चाहिँ पछि चाहिँ बेचिदिएँ होइन किनकि अलिकति मलाई साह्रै कन्भिनियन्ट लागेन त्यति बेला अलिकति साह्रै युज भएको जस्तो लागेन मलाई त्यति बेला चाहिँ अनि किनकि अब इन्सुरेन्स तिर्नुपर्ने होइन रोड ट्याक्स तिर्नुपर्ने सो वेस्ट मनी सो तर जति मैले फ्यु इयर्स चलाएँ त्यो म चाहिँ खुब इन्जोय गरेँ किनकि मलाई चाहिँ अब त्यही पहिलाको मेमोरीहरू होइन अब लौरे भनेपछि पहिला हाम्रो पालमा कस्तो छ भने वान इज कम टु लौरे होइन बाइक चाहिँ एज ए अब उसको जस्तो कि उसकै अब हुनै पर्ने अब होइन सो बाइक भन्ने बित्तिकै लौरेको त्यो चाहिँ अब अलमोस्ट लाइक दे आर आइडेन्टिक उस के भन्ने अब वाट्स द वर्ड अब लौरे भन्ने बित्तिकै बाइक चाहिँ अब आइगयो के सेकेन्डमा सो त्यो त्यति बेला चाहिँ हामीले अब मैले चाहिँ आई स्टिल रिमेम्बर म 2005 चाहिँ म फर्स्ट छुट्टी गएको थिएँ त्यो बेला 4 मन्थको छुट्टी होइन त्यति बेला चाहिँ अब अहिले पुरा बाइक छ नि त नेपालतिर इन्डियातिर पुरा स्पोर्ट्स बाइकहरू छैन त्यो जमानामा त्यो वाज हार्डली एनी होइन वी ह्याड दिस बाइक कल करिज्मा प्रमोसन धेरै थियो नि त करिज्मा सो करिज्मालाई चाहिँ मैले होइन काठमाडौँदेखि त्यो कभर हुन्छ नि बाइकको साइड कभर हुन्छ नि त्यो लाइक मेक इट स्पोर्टी के मैले काठमाडौँ भर्खर त्यो एउटा लिएर होइन उता मैले इन्डियामा लगेर पेन्ट गरेर होइन त्यसरी मैले चाहिँ कुदाएको थिएँ कि मैले अब म चाहिँ बाइक भने चाहिँ क्रेजी थिएँ क्या मैले चाहिँ यताबाट लाने पनि सोचेको थिएँ मैले यता युकेबाट होइन सो एक्सपेन्सिभ आई क्यान इमेजिन ट्याक्सेसहरु गर्दा अल द ट्रान्सपोर्टेसन एज वेल अब नट पोसिबल थियो होइन तर हिरो होन्डा करिज्मालाई चाहिँ मेरो फुलफिल गरेँ मेरो ड्रिम चाहिँ एज अ स्पोर्ट बाइक कुदाउनु चाहिँ सो त्यति बेला चाहिँ त्यो वन्स अब त्यसरी म इनफ्याक्ट म चाहिँ अब मेरो इन्जरी बिफोर इन्जरी चाहिँ मैले चाहिँ युकेमा चाहिँ मोटर बाइक पास लाइसेन्स निकाल्ने मेरो प्लान थियो सो ठिकै त्यस्तो भयो फेरि होइन अनि मैले पछि चाल पाएँ कि अब यस्तो एउटा सिस्टम हुन्छ ह्यान्डले गेयर चेन्ज गर्ने अनि त्यो भएपछि चाहिँ मैले चाहिँ म के अरे क्लासहरू लिएँ लेसनहरू लिएँ होइन त्यसरी पास गरेँ अनि अब त्यो बाइक किनेँ मैले एउटा त्यति बेला चाहिँ मलाई चाहिँ निकै अब 1 वर्ष जति चलाएँ मैले बाइक निकै अब
रमाइलो त भयो अब पहिलाको मेमोरी भयो होइन जस अब त्यसरी अब भयो भनौँ न अब सोफा अब अहिलेसम्म लाइफ चाहिँ चलिरहेछ होइन अब त्यसरी नै हबिजहरू अलिअलि गर्दै टाइम पास त भइरहेछ छोरीलाई यसो अब छोरी सिज 7 होइन अलिकति स्कुल पुऱ्याउने ल्याउने गर्ने त्यसरी नै अब एज अ ड्याड रोल पनि गरिरहेको छु हजुर that's amazing. So दाइले अब भनिराख्नु भएको थियो हबिज बाइक फ्यामिली होइन एन्ड आई थिङ्क द्याट्स भेरी गुड तपाईँले अब धेरै डिफ्रेन्ट चिजहरू पनि ट्राई गर्नुभयो है एन्ड यु रियलाइज लाइक इन लाइफ कुनै कुराहरू इट स्टिक्स कुनै कुराहरू चाहिँ आई ट्राइड इट आई गेभ इट अ सर्ट बट एक्चुली इट्स नट फर मी भनेर सो वाट्स नेक्स्ट दाइ वाट्स नेक्स्ट इन टर्म्स अफ अब यु हेभ अ लट अफ इन्ट्रेस्ट्स तपाईँको अब प्यासनहरू होइन अघि अब तपाईँले अब यहाँ आउने बित्तिकै तपाईँले घरहरूको बारेमा पनि सोध्नुभयो होइन त्यहाँदेखि गार्डनिङको बारेमा पनि कुरा गर्नुभयो भर्खरै यु वेन्ट अन अ रियली गुड भेकेसन एज वेल मेनली फ्यामिलीहरू भेट्नुभयो है in terms of about you looking ahead saying about is there something that you'd like to like tick off your bucket list or something that you like to kind of do or accomplish not that you need to we can just have a simple life too न ठिकै हो तर अब त्यस्तो साह्रै बकेट लिस्ट त के छैन तर चाहिँ अब म अलिकति त्यस्तो अब स्पोर्ट्सहरू धेरै चाहिँ केही छैन मेरो त्यस्तो खालको हजुर तर म चाहिँ अलिकति अब यो प्रपर्टी बिजनेसतिर अलिकति म अहिले फोकस छु अलिकति पोर्टफोलियोहरू बनाउने अलिकति एड गर्ने प्रपर्टीहरू अलिकति अब चाहिँ पछिको लागि अब अलिकति फ्युचरमा चाहिँ हेल्प होस् भनेर चाहिँ होइन अलिकति अब इजी लाइफ होस् होइन फाइनेन्सियली अलिकति राम्रो होस् भनेर चाहिँ अब प्रपर्टी अलिक एड गर्दैछु अहिले मेरो 2-3वटा प्रपर्टी छ होइन क्यान्टमा सो अलिकति अब एड गरेर कतिसम्म पुऱ्याउन सकिन्छ मेरो चाहिँ अहिले त्यो छ मेरो उसमा चाहिँ अब टिक गर्नुपर्ने चाहिँ त्यो छ That's exciting. I wish you all the best. I hope त्यो राम्रोसित नै अगाडि बढ्छ and I just want to reiterate thank you so much for coming on this podcast, taking your time out, driving all the way here on this really nice sunny day अनि जानुभन्दा अगाडि is there any kind of thing that you'd like to kind of share to people who are listening or watching this either on YouTube or any of the streaming platforms अब सेयर गर्ने त अब त्यही अघि भनेको कुराहरू कति मेरो अब मान्छेले होइन त्यसैमा लिन्छ लिने होइन तर अब म जस्तो कति अब डिसेबिलिटी भएको मान्छेहरू कति छ होइन नेपालमा होइन इन्डियामा युकेमा होइन म चाहिँ भन्छु अब जस्ट डोन्ट सिट अराउन्ड होइन अब हाइड गरेर चाहिँ हुँदैन जस्तो लाग्दैन मलाई केही पनि होइन द मो यु एक्सपोज होइन मो यो कस्तो भने अब यो आफ्नो डिसेबिलिटी चाहिँ आफैले भित्र राख्यो भने चाहिँ आफूलाई गाह्रो हुन्छ क्या अलिकति अघि मैले भने जस्तो जति ओपनली गऱ्यो त्यति नै चाहिँ आफूलाई फ्री हुन्छ क्या फ्री हुन्छ अनि त्यसरी नै अब अलिकति केही अब यु डोन्ट ह्याभ टु डु एनिथिङ होइन तर यसरी आफ्नो मनलाई चाहिँ फ्री राख्ने होइन अलिक मनमा के नराख्ने कसले के सोच्छ होला के भन्छ होला भनेर चाहिँ बेसी नसोच्ने किनकि लाइफ चाहिँ अलवेज त्यो चाहिँ टिकिङ भइरहेको हुन्छ कि त्यो अब लाइफ चाहिँ स्टप हुँदैन नि त होइन जस्तो मेरो बारेमा कसैले अब के भनिरह्यो भने त्यो लाइफ त स्टप त हुँदैन नि त त्यो त चलिरहेको छ आफ्नो लाइफ त आफै जिर्नुपर्ने छ होइन सो त्यही भन्न चाहन्छु म चाहिँ अरूलाई पनि अलिकति अगाडि आउने केही गर्नु मन लाग्ने गर्ने होइन तर त्यसरी अब भित्र चाहिँ एकदम घुटेर नबस्ने आफ्नोसँग चाहिँ होइन Yeah, definitely. I think it's like simple advices make the biggest change in your life. If you are able to kind of continue just by coming out, just by sharing, just by showcasing, that's when you kind of create a new norm. Exactly. Because so far, हामीले जतिले लुक्यो भने बाहिरको अरू मान्छेहरूले चाहिँ सोच्छ that's not normal. But actually, we're all normal. We're all normal. And little steps, which is big steps for people, but we can do it in little ways. But thank you so much. Thank you so much for being such a, great storyteller. मैले तपाईँको अब भिडियोज तपाईँको फिचर्सहरू हेर्दै आएको कभर गर्दै आएको and I really wanted to have you on here as well. त्यही भएर रिपिट मात्र हुन्छ फेरि थ्याङ्क यू भन्दा but yeah, thank you so much. Thank you so much, Lex. Thank you.